आफ्नो शारीरिक कष्टलाई बिर्सेर 80 वर्षको उमेरमा शरीरले साथ नदिँदै पनि केवल माया र आशीर्वाद दिनका लागि उपस्थित हुनुभएको आमाको यो त्याग साँच्चै नै अतुलनीय छ। आमा हजुरको उपस्थिति 80 वर्षको उमेर, गलेको शरीर, स्वास्थ्यका अनेकौं चुनौतीहरूलाई बिर्सेर नातिनी समानकी भदैनी बहिनी पिङ्की र नयाँ ज्वाइँको सुखद दाम्पत्य जीवनको कामना गर्न आइपुग्नुभयो। यो भन्दा ठुलो अरू उपहार के नै हुन सक्छ र? शरीरले विश्राम खोज्दा खोज्दै पनि मनले पिङ्की बहिनीको सुखका लागि आशीर्वाद दिन उपस्थित हुनुभएकी पूजनीय आमालाई कोटी कोटी प्रणाम। आमा हजुरको यो स्नेह उपस्थितिले विवाहको रौनक मात्रै नभएर हामी सबैको हृदय छोएको छ। आमाले बिहानैदेखि निराहार उपास बसेर नयाँ जोडीलाई टीका लगाएर आशीर्वाद दिने जुन अठोट, त्यो पुरा गरेर मात्र आफूले भोजन गर्ने निर्णय गर्नुभयो। पिङ्कीलाई भदैनी बहिनी समान स्नेह दिएर उहाँले सम्बन्ध नातामा मात्र होइन, भावनामा जीवित हुन्छ भन्ने प्रमाणित गर्नुभयो। र टीका सिका सबै लगाइदिएसकेपछि आफूलाई पिङ्कीले पनि भाग्यमानी महसुस गरी स्नेहपूर्वक खाना खुवाउनका लागि भाउजूलाई आग्रह गरिन्। त्यत्तिकैमा बेहुला बेहुलीलाई बिदाई दिएर आमा पनि गाडीमा चढी बिदा हुनुभयो।